नमस्कार। कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्माम्फेलाई। उहाँसँग खास गरी संविधान दिवसका सन्दर्भमा संविधानको कार्यान्वयनका विविध पक्षमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यति बेला हामी संविधान दिवस मनाइरहेका छौँ। संविधान दिवस मनाइरहँदा संविधान जारी भएका विगत 5 वर्षका को अवधिलाई मूल्याङ्कन गर्दा हामी कार्यान्वयनको कुन चरणमा छौँ जस्तो लाग्छ यहाँलाई? हामी अहिले यो संविधान निर्माण गरे पश्चात अर्थात् हामीले 5 वर्ष त व्यतीत गरिसक्यौँ। 5 वर्षसम्म आइपुग्दाखेरि हामीले कार्यान्वयन गर्ने सन्दर्भमा ऐनहरू बनाउनु पर्थ्यो। अनि बनाउँदै र त्यो संविधानलाई आधार मानेर हामीले ऐन बनाएका छौँ। त्यो ऐनहरू कार्यान्वयन गर्ने क्रममा छौँ र हामी कार्यान्वयन गर्दैछौँ। र हामीले त्यो कार्यान्वयन गर्ने क्रममा अगाडि बढिरहँदा एउटा चिज हामी संहितामा गइसके पछाडिको अवस्थामा संहिताको जुन 3 तहको संरचना थियो हाम्रो राज्यको संरचना, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा त्यसलाई चाहिँ हामी जसरी हामीले सहज रूपले त्यसलाई कार्यान्वयन गर्नुपर्ने अवस्था थियो, त्यसलाई चाहिँ अलिक धेरै अभ्यास गर्नु पर्यो, अलिक धेरै मेहनत गर्नु पर्यो। बाँकी ऐन कानुन निर्माण गर्ने सन्दर्भमा हामीले संसदीय अभ्यासमा पहिले जुन प्रक्रिया अपनाउँथ्यौँ त्यही प्रक्रियाबाटै अगाडि बढ्नुपर्ने भएको कारणले गर्दाखेरि ऐन कानुन निर्माणमा खासै त्यस्तो धेरै हामीले कसरत गर्नुपर्ने अवस्था होइन। तर पनि हामीले विषयगत कुराहरूलाई छलफल गरेर अगाडि बढाउँदाखेरि समय त लाग्छ, मेहनत त गर्नुपर्छ। यद्यपि हामीले संहिताको सन्दर्भमा चाहिँ हामीले अलिक धेरै मेहनत गर्नुपर्ने अवस्था आएको थियो र त्यही गरिरहेका छौँ हामीले। खास गरी संविधान आफैमा केही पनि होइन, तर त्यसलाई कार्यान्वयन गर्ने महत्त्वपूर्ण एउटा विधि, पद्धति, विधान भनौँ, खास गरी ऐन, कानुन, नियम, निर्देशिकालाई मान्ने गरिन्छ। र यसबीचमा कानुन मन्त्रालयले, जसरी यहाँले कानुन मन्त्रालयको नेतृत्व गरिरहँदा अहिले पनि विभिन्न कानुनहरू बनिरहेका छन् र बन्ने क्रममा पनि छन्। संहिता कार्यान्वयनमा आएसँगै अझ धेरै कानुन बनाउनु पर्ने आवश्यकता र दबाव पनि एउटा मन्त्रालयलाई परेको छ। यो अवस्थामा समग्र रूपमा यति बेला कानुन मन्त्रालयले संविधानको कार्यान्वयनलाई अझ प्रभावकारी बनाउने ढङ्गले कति कानुन बनायो र कति कानुन बनाउने चरणमा छ? यसमा कस्तो हुन्छ भने नेपालको संविधान अर्थात् हाम्रो जुन नेपालको संविधान भनेर हामीले 2072 मा जारी गरेको संविधान छ, त्यो संविधानलाई हामी केही पनि होइन भनेर मान्दैनौँ। नेपालको संविधान मूल कानुन हो। मूल कानुन भनेको यसले सम्पूर्ण नेपाली जनतालाई डोर्याउँछ, सम्पूर्ण ऐन कानुनलाई यसैले डोर्याउँछ। त्यसैले नेपालको मूल कानुन भनेको महत्त्वपूर्ण हुन्छ। त्यसैले यसलाई एकदम महत्त्वको साथ यसलाई हेर्नुपर्ने हुन्छ। यो केही चिज हो, यसले नै हामीलाई गाइड गरिरहेको हुन्छ। तसर्थ यसलाई केही पनि होइन भन्ने एङ्गलबाट हामीले विश्लेषण गर्नुभन्दा पनि यो केही हो, महत्त्वपूर्ण हो, यो मूल कानुन हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो मूल कानुन भएकै कारणले गर्दा यसले निर्देश गरेको अनुसार हामीले ऐन कानुन निर्माण गर्नुपर्ने हुन्छ र सिङ्गो नेपाली समुदाय, नेपाली जनताहरू चाहिँ चल्नुपर्ने, सरकार यही संविधानले निर्देशन गरे बमोजिम हामी चल्नुपर्ने हुन्छ। त्यसैले यो केही हो, यो महत्त्वपूर्ण हो भनेर बुझ्न पर्यो। र अर्को कुरो, अब हामीले सर हेर्दाखेरि के देखिन्छ भने संविधान आफै चाहिँ त्यसले हरेक चिजहरू गर्ने अवस्था रहँदैन, संविधान होइन, त्यसले गर्दैन त्यसरी। तर संविधानले त्यसलाई टेकेर, संविधानलाई आधार मानेर हामीले विभिन्न ऐन कानुन निर्माण गर्छौँ। त्यो निर्माण गरिसकेपछि त्यो ऐनहरूले चाहिँ हामीले संविधानलाई कार्यान्वयन गर्ने एउटा माध्यमको रूपमा हामी ऐनलाई मान्छौँ। र ऐन पनि आफैमा त्यो पूर्ण भएर अगाडि बढेको अवस्था हुँदैन। कतिपय ऐनहरूलाई हामीले फेरि कार्यान्वयन गर्नको निम्ति त्यसका नियमले बनाउनु पर्ने हुन्छ। नियमले बनाइसकेपछि कार्यान्वयन हुन्छ। किन नियमले कार्यविधि निर्देशिका आवश्यक पर्छ त भन्दाखेरि त्यो ऐनमा हामीले सबै कुरो डिटेलमा लेखेका हुँदैन, मुख्य मुख्य कुराहरू लेखेका हुन्छ। जस्तै हामीले तोके बमोजिम हुनेछ, अर्थात् संविधानमा कतिपय ठाउँमा के लेखिएको छ भने सङ्घीय कानुन बमोजिम हुनेछ भनेपछि सङ्घले कानुन बनाउनु पर्यो। त्यो सङ्घले बनाएको कानुनभित्र पनि के हुन्छ, तोके बमोजिम हुनेछ भने त्यो के बमोजिम पनि के हुन्छ, नियमलेतिर जानु पर्यो, निर्देशिकामा जानु पर्यो, कार्यविधिमा जानु पर्यो। यसरी तह तह गरेर हामी धेरै चरणहरू पारित गरेपछि त्यसले संविधान कार्यान्वयनलाई बल पुर्याउँछ।
र एउटा संविधान कार्यान्वयनको लागि आधार पनि बन्छ। यो त स्वाभाविक प्रक्रिया। यदि हामीले त्यो गर्न सकेनौँ, त्यो गरेनौँ भने, त्यो प्रक्रियाबाट हामी अगाडि जान सकेनौँ भने हामीले संविधानलाई कार्यान्वयन गर्ने तहसम्म हामी पुग्न सक्ने अवस्था रहँदैन। त्यसैले त्यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति पनि यो प्रक्रियालाई पुरा गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र अहिले हामी जुन अवस्थामा छौँ, यो अवस्थामा हुनुपर्ने के हो त भन्दाखेरि संविधानलाई कार्यान्वयन गरेको अवस्था हो। जस्तै संविधानको मौलिक हकभित्र धेरै कुराहरू समेटिएको छ, जसले नेपाली जनताले के प्राप्त गर्ने, कुन अधिकार लिने, के गर्ने भन्ने खालको कुरा त्यसमा उल्लेख गरिएको छ। त्यसमध्ये पनि के एउटा लेखिएको छ भने नेपालको संविधान र कानुनको पालना गर्नुपर्ने छ भन्ने लेखेको छ। हामी आम नेपाली जनताले नेपालको संविधान पनि हामीले पालना गरेका छौँ, त्यो संविधान मातामा रहेर बनाएको ऐन पनि हामीले पालना गरेका छौँ। यो पनि एउटा नेपालको संविधानलाई कार्यान्वयन गरेको एउटा प्रमाणको रूपमा यो कुरा हामी भन्न सक्छौँ। र हामीले हरेक नेपाली जनताले संविधान त पालना गरेका छौँ, ऐन कानुन पनि पालना गरेका छौँ। यदि हामीले संविधान र ऐन कानुनलाई हामीले पालना गरेन भने त्यो के हुन्छ? दण्डनीय हुन्छ। दण्डनीय भएपछि ऐन कानुनले जे विषयमा चाहिँ ऊ दण्डनीय हुने किसिमको त्यो प्रकृतिको काम गर्यो, त्यो व्यक्तिलाई, त्यो नागरिकलाई त दण्ड सजायको व्यवस्था पनि गरेको छ। तसर्थ अहिलेको हाम्रो संविधान चाहिँ हामीले कार्यान्वयन गर्ने तहमा छौँ र कार्यान्वयन भइरहेको अवस्था पनि छ। अब संविधानलाई कार्यान्वयनको चरणमा लैजाँदै गर्दा विभिन्न किसिमका समस्याहरू पनि उत्पन्न भएका छन्। खास गरी सङ्घ, प्रदेश र स्थानीय तह बीच जुन किसिमका कानुनहरू बन्थे, साझा सूचीका कतिपय कानुनहरू नबन्दा आपसी समन्वयको अभाव छ, जसले गर्दा काम गर्न केही अप्ठ्यारोहरू महसुस गरिएको भनेर प्रदेश सरकार, स्थानीय तहबाट पनि गुनासाहरू आइरहेको अवस्था छ। कतिपय साझा सूचीका कानुनहरू बन्ने क्रममा पनि छन् र कतिपय बन्न बाँकी छ। यो समग्र प्रक्रियालाई, एउटा सङ्घीयतालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि जुन साझा सूचीका कानुनहरू छन्, यो बन्ने क्रम कस्तो छ? यो कहिले यसले पूर्णता पाउँछ? यो ऐन कानुन निर्माण भन्ने कुरा कस्तो चिज रहेछ भने त्यो आवश्यकता अनुसार, समय परिस्थिति अनुसार त्यसलाई चेन्ज गर्दै जानुपर्ने पर्दो रहेछ। जसको कारणले ल मैले ऐन बनाएँ, अब कम्प्लिट भयो, यस पछाडि मैले बनाउनु पर्दैन यो विषयमा भन्ने कुरा कहिले पनि त्यो स्थापित नहुने रहेछ। कहिलेकाहीँ कुनै चाहिँ कस्तो हुँदो रहेछ, एकदम दूरगामी रूपले त्यसले प्रभाव पारिराख्ने त्यो किसिमले ऐन त्यसलाई परिमार्जन संशोधन गर्न नपर्ने कहिलेकाहीँ त्यो कन्डिसन हुँदो रहेछ। नभए के हुँदो रहेछ, हामीले आवश्यकता अनुसार परिवर्तन गरेर जानु पर्दो रहेछ, संशोधन गरेर जानु पर्दो रहेछ। त्यो प्रक्रियालाई अपनाउँदाखेरि यस्तो अवस्था देखिन्छ। र अर्को कुरो के हो भने, जस्तै हामी त सङ्घीयतामा बल्ल गएर त्यसलाई अभ्यास गर्दैछौँ र यहाँले जे जिज्ञासा राख्नु भएको छ, सङ्घ र प्रदेश र स्थानीय तहको बिचको साझा सूचीको सन्दर्भमा सङ्घले ऐन बनाउनुपर्छ भन्ने सन्दर्भमा सङ्घले पनि ऐन बनाउने प्रक्रियामा अगाडि बढेको छ। र भर्खरै यो 6औं अधिवेशनबाट पारित भएको जुन सङ्घ, प्रदेश र स्थानीय तहको जुन एउटा अन्तर्सम्बन्धको लाई व्यवस्था कसरी गर्ने भन्ने विषयमा एउटा ऐन बनेको छ। त्यो ऐनले पनि के गर्छ भने सङ्घ, प्रदेश र स्थानीय तहलाई गाइड गर्ने काम गर्छ। र मैले अघि भने यो हामी नेपालको संविधान यो सङ्घीयतामा गइसके पछाडि अभ्यास गर्दै गरेको अवस्थामा हामीले नियमित रूपले पहिले बन्दै आएको ऐन कानुनलाई परिमार्जन संशोधन गर्न हामीलाई सहजै भयो, सजिलै भयो। अभ्यास त्यसलाई धेरै कसरत गरिरहनु परेन। तर हामीलाई सङ्घीयता हाम्रो निम्ति नयाँ मोडल हो नि। त्यो नयाँ मोडलमा जाँदा, नयाँ तरिकाले जाँदा नयाँ कानुनहरू बनाउनु पर्ने हुन्छ। जस्तो अहिलेसम्म हाम्रो संसदीय अभ्यासमा 3 तहको सरकार भनेर हामी भनिरहेछौँ, त्यसको निम्ति ऐन बनाएको अवस्थै थिएन, हामीले अभ्यासै गरेका थिएन। तर अहिले आएर हामीले के गर्नु पर्यो भने संविधानको अनुसूचीमा व्यवस्था गरिएका साझा सूचीमा रहेका सङ्घ, प्रदेश र स्थानीय तहको साझा सूचीमा रहेको अधिकारको सन्दर्भमा, सङ्घले ऐन बनाउने सन्दर्भमा र प्रदेश र स्थानीय तहको बिचको त्यो 2 तहको अधिकारहरू, यी आफ्नो आफ्नो अधिकारको सन्दर्भमा नेपालको संविधानको अनुसूचीमा व्यवस्था गरिएको छ। त्यो व्यवस्था बमोजिम तल स्थानीय तहले पनि आफ्नै ढङ्गले ऐन बनाएको छ, प्रदेशले आफ्नै ढङ्गले बनाएको छ, सङ्घले आफ्नै ढङ्गले बनाएको छ। र यी साझा सूचीमा परेका अधिकारलाई फेरि एक ठाउँमा राखेर फेरि ऐन बनाउने कामहरू भइरहेको छ। तर मैले अघि भने यो नयाँ अभ्यास भएको कारणले केही समय लाग्यो, प्रक्रियामा जाँदाखेरि केही समय लाग्यो। तर हामीले अगाडिदेखि नै अभ्यास गर्दै ल्याएको कुरामा त्यति धेरै हामीले समय दिनुपर्ने अवस्था रहँदैन। तर पनि हामीले जुनसुकै ऐन बनाउँदाखेरि पनि एकदम गहिरिएर, एकदम
भित्र पसेर हाम्रो आवश्यकता के हो र जनताको अपेक्षा के छ भन्ने कुरो समेटेर सम्हालेर त्यसमा सम्बोधन गरेर त्यसमा लेख्नुपर्ने भएको कारणले गर्दा प्रक्रियामा जाँदा केही समय त लाग्छ। अब खास गरी साझा सूचीकै कानुनको कुरा गर्दाखेरि साझा सूचीका कानुन निर्माणमा अहिले देखिएका समस्याहरू के छन्? खास गरी मन्त्रालयले यसमा गरेका होमवर्कहरू के छन्? यस्तो हुन्छ जस्तै साझा सूचीको ऐन बनाउने सन्दर्भमा हामी आफैले अर्थात् कानुन मन्त्रालय आफैले आफूसँग जोडेका केही विधेयकको सन्दर्भमा यसले प्रारम्भिक मस्यौदादेखि अगाडि बढ्छौँ र अरू विभिन्न मन्त्रालयका आफ्नो आफ्नो क्षेत्राधिकारभित्रको कुराहरूलाई अगाडि बढाउनु पर्ने हुँदा सबै मन्त्रालयले आफ्नो आफ्नो ढङ्गले त्यो कामलाई अगाडि बढाउँछ र हामी कहाँ अर्थात् कानुन मन्त्रालयमा सहमतिको लागि आउँछ। सहमतिको लागि आउँदा सबै मन्त्रालयले जुन जुन विधेयकहरू अगाडि बढाउनु पर्छ भन्ने आवश्यकता ठहर्याएर सबभन्दा पहिले मैले नयाँ ऐन बनाउँछु भन्ने भयो भने त्यसको अवधारणा पत्र यो कानुन मन्त्रालयमा पठाएको हुन्छ। त्यति बेला हामीले सहमति दिएर पठाउँछौँ, ठिक छ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भनेर हामी अगाडि पठाइदिन्छौँ। त्यो फाइल अगाडि बढिसकेपछि उहाँले विधेयकहरूको मस्यौदा गर्नुहुन्छ, प्रारम्भिक मस्यौदा गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, सरकारवालाहरूसँग छलफल गर्नुहुन्छ, त्यसमा के नयाँ बनाउने भने यी सबै कुराहरू गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामी कहाँमा अथवा कानुन मन्त्रालयमा सहमतिको लागि आउँछ। सहमतिको लागि आइसके पछाडि हामीले यो जुन नयाँ ऐन बन्दैछ त्यो ऐन अरू ऐनसँग कतै बाजियो कि अथवा संविधानसँग बाजियो कि अथवा अरू केही भयो कि भनेर हामीले हेरिदिने काम गर्छौँ। त्यति बेला हामीले ऐन कानुनसँग बाजिएको छैन, संविधानसँग बाजिएको छैन भनेर हामी सहमति तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भने हामी सहमति दिएर पठाउँछौँ। मैले यी सबै प्रक्रियाहरू हामीले किन पुरा गर्नुपर्छ भने संविधानमै के उल्लेख गरिएको छ भने यदि संविधानसँग बाजियो भने कुनै ऐन कानुन बाजिएको हदसम्म निष्क्रिय हुनेछ भनेपछि त्यो निष्क्रियतालाई हामीले त्यो निष्क्रिय हुन्छ भन्ने कुरो थाहा पाइ हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँ यदि संविधानसँग बाजियो भने निष्क्रिय बन्छ। त्यो दुःख किन गरेर बरु बेलैमा संविधान सम्मत यो अहिले जुन मस्यौदा आएको छ त्यो ठिक छ कि छैन भने हेरिदिने कामहरू गर्नु पर्यो र त्यस पछाडि यसरी जान सक्नुहुन्छ, अरू कानुनसँग पनि बाजिएको छैन भनेर हेरेर भनिदिनु पर्यो। यो पनि एउटा संविधान कार्यान्वयनकै एउटा उदाहरण हो, किनकि संविधानमै लेखिएको छ कि संविधानसँग बाजिएको हदसम्म ऐन कानुन निष्क्रिय रहन्छ भनेपछि त्यो अवस्थालाई कार्यान्वयन गर्ने तहमा पनि यो कानुन मन्त्रालय त्यसरी लागेको छ र अरू ऐन कानुन बनाउने सन्दर्भमा सबैले आफ्नो लिएर आउने र हामीले सहमति दिएर पठाउने हो। अब खास गरी कानुन मन्त्रालय एउटा कानुन निर्माण गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी बोकेको मन्त्रालय पनि हो र यहाँले भने सहजीकरण पनि गरिरहेको छ अन्तर मन्त्रालयहरूसँग र यसबीचमा प्रतिनिधि सभाको बैठक यति बेला बस्न सकिरहेको अवस्था पनि छैन, मुलुक महामारीको अवस्थामा छ र यी समग्र परिस्थितिका बावजुद पनि कानुन निर्माणमा के कस्ता अप्ठ्याराहरू यहाँहरूले अहिले बेहोर्नु परेको अवस्था छ? कानुन निर्माणमा यसले के कस्ता जटिलता थपेको छ? यस्तो हुन्छ जस्तै यो अहिलेको जुन कोभिड-19 को महामारी जो संसारमा कसैले पनि परिकल्पना गरेको थिएन कि भविष्यमा यो खालको महामारी आउँछ भने कसले परिकल्पना गरेको थियो र? त्यो आयो, सबैले बिहोर्नु पर्यो। हामी नेपालीहरू पनि कोभिड-19बाट प्रताडित छौँ, हामी पनि त्यसको मारमा परेका छौँ। यद्यपि हामी चल्नको लागि नेपाललाई चलाउनको लागि हामी नेपाली आफैलाई शासित गर्ने ऐन बनाउनको निम्ति भूमिका निर्वाह त गर्नुपर्छ। त्यो कोभिड-19 को प्रभाव पर्दै पनि हामीले आफ्नो नियमित प्रक्रियालाई छोडेका छैनौँ, नियमित प्रक्रिया हामीले अगाडि बढिरहेका छौँ। यही कोभिड-19 को महामारी एकदम तीव्र गतिमा अगाडि बढिरहेको देखिन्छ, जुन एउटा तथ्याङ्कले देखाइरहेछ। यद्यपि हामीले यो कानुन मन्त्रालयले आफ्नो भूमिका निर्वाह गर्ने सन्दर्भमा नियमित लागिरहेको छ। हामी प्रत्येक दिन आएर यो ऐनहरू बनाउने सन्दर्भमा अहिले पनि विधेयकहरूलाई सहमतिको लागि हाम्रो मन्त्रालयमा आएको अवस्था छ। अघि मैले भने नियमावलीहरू, कार्यविधिहरू, निर्देशिकाहरू बनाउने सन्दर्भमा सहमतिको लागि हामी कहाँ आउँछ, त्यति बेला पनि हामी नियमित कामहरू गरिरहेका छौँ। तर त्यो एक खालको महामारी एक ठाउँमा छ, तर पनि हाम्रो जीवन चलाउनको निम्ति, सिङ्गो मुलुक चलाउनको निम्ति ऐन कानुन हामीलाई चाहिन्छ। त्यो ऐन कानुन बनाउनको निम्ति हाम्रो तहबाट हामीले अथवा हाम्रो कानुन मन्त्रालयको तहबाट हामीले कामहरू नियमित त्यो प्रक्रियालाई अगाडि बढाइरहेका छौँ, काम गरिरहेका छौँ र संविधान कार्यान्वयन गर्नुपर्छ भनेरै संविधानसँग बाजिन्छ कि कतै भनेर हेर्दै आफ्नो काम त नियमित गरिरहेका छौँ। अब खास गरी संविधान कार्यान्वयनकै कुरा गर्दा संविधानले परिकल्पना गरेका विभिन्न संरचनाहरू कतिपय बने, कतिपय बन्न बाँकी पनि छ। जस्तो कि केही आयोगहरू अहिले पनि
एउटा पूर्ण रूपमा सञ्चालन हुन सकिरहेको अवस्था छैन। यो समग्र परिस्थितिलाई हेर्दा संविधान कार्यान्वयनमा देखिएका जटिलताहरू के हुन् जस्तो लाग्छ यहाँलाई? कसरी यसको एउटा सम्बोधन गर्न सकिन्छ? आम अपेक्षा पनि धेरै छन् यहाँनिर। यस्तो अब फरक फरक ढङ्गको अनुभूति हुनसक्छ। विश्लेषण गर्दा पनि कहिलेकाहीँ मानिसले फरक फरक ढङ्गले विश्लेषण गर्न सक्ने अवस्था रहन्छ। तर यस सन्दर्भमा संविधान कार्यान्वयनमा के जटिलता आयो भन्दा जटिलता त मलाई अनुभूति नै हुँदैन। किनभने हामीले प्रत्येक पटक संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले ऐन कानुन बनाउनु पर्ने हुन्छ। ऐन कानुन बनाउने प्रक्रियामा हामी नियमित लागेकै छौँ। यहाँले भर्खरै एउटा आयोगको कुरा गर्नुभयो, एउटा त्यो आयोग पनि बनाउनु पर्थ्यो। तर बनाउने सन्दर्भमा अब त्यो सम्बन्धित निकायले, सम्बन्धित पक्षले त्यसलाई के गर्नुपर्छ भन्ने सन्दर्भ त्यो पक्षले कुरा गर्ने। तर भले यो विषय कानुन मन्त्रालयको होइन, तर पनि एउटा समग्र यहाँले सरकारकै एउटा क्याबिनेटको मन्त्री भएको हिसाबले कार्यान्वयनको पक्षलाई पनि जोडेर जसरी आयोगले प्रभावकारी रूपमा गति लिनुपर्ने थियो त्यो पनि हुन सकेको छैन भन्ने कोणबाट विश्लेषण गर्दा हामी कार्यान्वयनमा कति चुकिरहेका छौँ कि एउटा राजनीतिक सहमति नभएर अथवा राजनीतिक रूपमा एउटा प्रतिबद्धता नभएर अथवा सरकारले प्रभावकारी रूपमा काम गर्न नसकेर यी कुराहरू आएका हुन् कि भन्ने कोणबाट पनि कतिपयले आलोचना गर्ने गरेका छन्। होइन, आलोचकलाई आलोचना गर्न छुट छ नि त। होइन, कसैले त्यो एउटा दृष्टिकोणले हेरिरहेको, मैले अघि भने हेराइ फरक हुन्छ, दृष्टिकोण फरक हुन्छ, विश्लेषण फरक तरिकाले गर्न सकिन्छ। हेर्ने तरिका, आलोचकले आलोचना गर्ने टेक्निक पनि फरक फरक हुन्छ नि त। अब कसैले त्यसरी आलोचना गर्नुभएको छ भने उहाँले त्यो देख्नुभयो, त्यो भन्नुभयो। तर समग्रमा हामीले भन्ने चाहिँ के हो त भन्दाखेरि कार्यान्वयनमा त्यस्तो खालको खासै चुनौतीहरू देखिँदैन। किनकि चुनौती भनेको यदि त्यो संविधान कार्यान्वयन गर्नको निम्ति चुनौती थियो भने हामीले त ऐन बनाउनै सक्दैन थियौँ नि त। ऐन बनाउन समस्या हुन्थ्यो नि त। ऐन नबनाउनु भनेको, ऐन बनाउन नसक्नु भनेको संविधान कार्यान्वयन गर्नको निम्ति चुनौती हो त्यो। तर हामीले ऐन कानुन निर्माण गर्दा सहज छ नि त, सहज ढङ्गले हामीले गरिरहेका छौँ। र अर्को कुरो कार्यान्वयन गर्ने सम्बन्धमा एक दुईवटा कुराहरू त त्यस्तो भयो होला। जस्तै आयोगको कुराहरू गर्नुभएको छ। आयोगमा त्यो 2-3टा आयोग मात्रै बाँकी छ। केहीमा अध्यक्ष सदस्यले नियुक्ति गरिएको छ, 3टा आयोग चाहिँ अझै बाँकी छ। कुनै पदाधिकारी नियुक्ति गरेको अवस्था छैन। त्यो एउटा दुईवटा उदाहरण दिएर सिङ्गो संविधानलाई कार्यान्वयन गर्न चुनौती आयो भन्ने विश्लेषण कति सही कति गलत, यसलाई फेरि हामीले विश्लेषण गर्नुपर्छ। त्यसरी आलोचना गर्न पाइन्छ, आलोचकले आलोचना गर्ने, त्यसमा आलोचना गर्दैमा अब आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, यसमा त आफ्नो आफ्नो हुन्छ। त्यसैले आफ्नो दृष्टिकोण राख्नेहरूलाई मेरो केही भन्ने छैन। संविधान कार्यान्वयनकै कुरा गर्दा यही प्रसङ्गमा केन्द्रित रहँदा खास गरी संविधानले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशिता जस्ता महत्त्वपूर्ण उपलब्धिलाई संस्थागत गर्दै मुलुक अगाडि बढिरहेको अवस्था छ। तर यस यसमा केही पार्टी, राजनीतिक दल, केही समूह छन् जसले यो संविधानलाई एउटा सहज रूपमा ग्रहण गर्न नसकेर यसप्रति असन्तुष्टि जाहेर गर्दै आइरहेका छन् र उनीहरूको भनाइ छ कि यो संविधान पूर्ण छैन, यसलाई संशोधन गर्नु आवश्यकता छ भन्ने कोणबाट पनि प्रश्न उठाइरहेका छन्। अब यहाँनिर संविधान संशोधनको बारेमा चर्चा गर्दा, कुराकानी गर्दा संविधान संशोधन अहिलेको आवश्यकता हो कि होइन, सरकारको बुझाइ के छ? यसमा के हुन्छ भने जस्तै संविधान, नेपालको संविधान लचकदार हो भने हामीलाई थाहा छ, यो संशोधनीय छ। नेपालको संविधानमा यदि हामीलाई केही कुरा आवश्यकता पर्यो, यसलाई संशोधन गर्नुपर्छ भन्ने हामीलाई अनुभूति भयो भने संशोधन गर्न सकिन्छ भनेर संविधानमा लेखिएको छ। त्यसैले संविधान संशोधन गर्न सकिँदैन भन्ने कुरा होइन, संविधान संशोधन गर्न सकिन्छ। तर संविधान संशोधन गर्दाखेरि हाम्रो आवश्यकता अनुसार, हाम्रो भनेको कुनै एउटा पार्टी, कुनै एउटा समूह अथवा कुनै एउटा व्यक्ति, कुनै एउटा जातीय समुदाय, यसको आधारमा होइन, सिङ्गो मुलुकको आवश्यकता के छ भन्ने कुरा चाहिँ ठुलो कुरा। त्यसैले आवश्यकता अनुसार हामी संशोधन गरेर अगाडि बढ्न सक्छौँ भन्ने खालको कुरा भर्खरै तपाईँलाई थाहा छँदैछ। यो 6औं अधिवेशन हामीले राष्ट्रियताका सवालमा संविधानलाई दोस्रो पटक हामीले संशोधन गऱ्यौँ हैन। संशोधन गरेर जाँदा त्यो राष्ट्रियताको सवाल यो अति जरुरी छ, यो हाम्रो राष्ट्रियताको सवाल हो, यसमा हामीले संशोधन गर्नुपर्छ भन्ने खालको कुरा हामीलाई आवश्यकता महसुस भयो। त्यो आवश्यकतालाई हामीले सम्बोधन गर्ने क्रममा संविधानलाई संशोधन गऱ्यौँ। त्यसमा कसैको विमति रहेन। मलाई लाग्छ नेपालको इतिहासमा एउटा राष्ट्रियताको सवालमा सबै दलहरू, सम्पूर्ण नेपाली जनताहरू एक ठाउँमा उभिएको यो रेकर्ड, यो इतिहास हाम्रो निम्ति एकदम गौरवपूर्ण हो। त्यसैले यस्ता उदाहरणहरू छन्। यदि अब यहाँले भन्नुभयो जस्तै यदि संविधानमा केही विषयमा कुनै ठाउँमा हामीले संशोधन गर्नु छ भने
सल्लाह गरेर हाम्रो आवश्यकता यो छ, अब हामी यसरी जाउँ है भनेर सल्लाह गरेर जान सकिन्छ त, संशोधन गर्न सकिन्छ। त्योतिर हामीले होमवर्क गर्नु पर्यो नि, कसरत गर्नु पर्यो, सल्लाह गर्नु पर्यो, हामीलाई यस्तो छ समस्या, अब हामी यसरी यसलाई सम्बोधन गरेर जाउँ भन्न पर्यो। भनेपछि अहिले जति पनि संविधानप्रति असन्तुष्टि व्यक्त गरेका समूहहरू छन्, केही राजनीतिक दलहरू छन्, अहिले तत्काल संविधान संशोधन हुने अवस्था अथवा आवश्यकता र औचित्य यहाँले देख्नुहुन्न? आवश्यकता कति बेला देखिन्छ भने नि, औचित्य र आवश्यकता कति बेला देखिन्छ, अब यो आवश्यकता पऱ्यो, ल छलफल गरौँ न, बहस सुरु गर्न पर्यो, यो विषयमा यति हामीले यसरी संशोधन गर्नु पर्यो। अहिलेसम्म खै बहस गरेको त? बहस गर्नु पर्यो नि, छलफल गर्नु पर्यो नि। छलफल गर्दाखेरि पो देखिन्छ ए हाम्रो आवश्यकता यो रहेछ है, हामी नेपालीको निम्ति संविधानमा यो चाहिँ संशोधन गर्नुपर्ने रहेछ भन्ने देखिन्छ। अहिलेसम्म कसैले छलफल गरेकै अवस्था छैन। मैले यसो भनिरहँदा फेरि त्यो समूहले त, त्यो पार्टीले त्यसो भनेको थियो नि, भन्या कुरा त छलफल गर्न पर्यो नि त, औपचारिक रूपले छलफल गर्नु पर्यो, हामीले यो संशोधन गरौँ भन्नु पर्यो, त्यो एउटा प्रक्रियामा छिर्न पर्यो। प्रक्रियामा जबसम्म हामी छिर्दैनौँ, प्रक्रियामा हामी प्रवेश गर्दैनौँ, त्यति बेलासम्म हामीले संविधान संशोधनको कुरा त हामीले त्यसमा कहीँ पनि त्यो सम्बोधन गर्ने ठाउँ त हुँदैन। प्रक्रियामा त आउनु पर्यो नि, प्रक्रियामा जानको निम्ति सबै तयार हुनु पर्यो, छलफल हुनु पर्यो, सहमतिमा जानु पर्यो। मलाई लाग्दैमा त कुनै एउटा समूहलाई लाग्दैमा, कुनै एउटा पार्टीलाई लाग्दैमा फ्याट्टै संविधान संशोधन हुन्छ यस्तो चाहिँ हुँदैन। फेरि पनि सहमतिमा जानु पर्यो, सल्लाह गर्नु पर्यो, हाम्रो आवश्यकता यो छ है, नेपालको निम्ति यो आवश्यकता छ भन्ने कुरा महसुस हुनु पर्यो, छलफल हुनु पर्यो, प्रक्रियामा जानु पर्यो। पहिलो कुरो प्रक्रियामा जानु पर्यो। प्रक्रियामा जानको लागि प्रारम्भिक छलफल त हुन पर्यो। तर राजनीतिक दलहरूले पटक पटक मागहरू गरिरहेका छन्, असन्तुष्टिहरू व्यक्त गरिरहेका छन्, सरकारले सम्बोधन गरेन समयमै संविधान संशोधनको मागलाई भन्ने आरोप छ सरकारप्रति। सरकारले यहाँनिर केही अथवा समन्वय गर्न नसकेको अथवा उनीहरूका आवाजलाई सुन्न नसकेको भन्ने गुनासाहरू छन्, त्यसलाई कसरी सम्बोधन हुन्छ आगामी दिनमा? यस्तो हुन्छ कि जस्तै सरकारले सम्बोधन गर्न सक्यो सकेन भन्ने, जुन सकेन भन्ने आरोप छ भन्नुभयो, यो आरोपको लागि आरोप मात्रै हो। मैले भने नि, हामीले छलफल संविधान संशोधन गर्नको लागि औपचारिक रूपले प्रक्रियामा जानुपर्छ। त्यो प्रक्रियामा जानको निम्ति त अगाडि छलफल गर्न पर्यो नि। ल मलाई यो चाहियो संशोधन गरौँ भन्दैमा त्यो प्रक्रियामा गइहाल्छ भन्ने हुँदैन त। हामी अभ्यस्त छौँ त। जस्तो भर्खरको मैले उदाहरण दिएको संविधान संशोधन, दोस्रो संशोधन गरिरहँदा त्यो त प्रक्रियामा हामी गयौँ, विभिन्न राजनैतिक दलहरूसँग हामीले छलफल गऱ्यौँ, सरकारले सहमतिको लागि गऱ्यौँ, सारा कुरा गर्यो, जनताहरूसँग कुराहरू सबैको एउटै आवाज आयो। राष्ट्रियताको कुरा भएको कारणले गर्दा हामीले कसैले विमति राख्दैनौँ, यसलाई पास गरेर लैजाउँ। प्रक्रिया त यो हो नि, यो प्रक्रियामा जान पर्यो नि त। जाँदाखेरि त संशोधन के कुरामा गर्नुपर्छ, के विषयलाई हामीले उठान गर्नुपर्छ, त्यसमा सामेल गर्नुपर्छ भन्ने विषय नै टुङ्गो लाएर प्रक्रियामा अगाडि जानुपर्छ, अनि त भइहाल्छ त। हस् त मन्त्रीज्यू, यहाँ आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्हाम्पेसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।